स्वास्थ्य शिक्षा स्वरोजगार र पूर्वाधार फेवा टेलिभिजन मार्फत यहाँहरुले हेरिरहनु भएको छ कार्यक्रम स्थानीय सरकार नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान म प्रहलाद चन्द्र घिमिरे स्थानीय सरकारले गरिरहेका काम कारवाही भोगिरहेका समस्या र चुनौती र अवसरहरुको विषयमा हामीले कुराकानी गर्ने गर्दछौं आजको श्रृंखलामा रुपा गाउँपालिकाका अध्यक्ष नबराज ओझासँग हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौं स्वागत छ यहाँलाई धन्यवाद स्थानीय सरकार त्यो सरकारको बागडोर सम्हालेको अनुभूति भएको छ भाछ स्वाभाविक हिसाबले अब स्थानीय तहको निर्वाचन भइसकेपछि अहिले गरेका काम कारबाही ऐन कानून निर्माण यसले चाहिँ अनुभूति पक्का पनि गराएछ तपाईले मात्रै अनुभूति गरेको महसुस गर्नु भएको छ कि त्यो जनताहरूले पनि आफूलाई निर्वाचित गरेर पठाएका या भनौं रुपा गाउँपालिकाका सबै स्थानीयहरूले चाहिँ या सर्वसाधारणहरूले चाहिँ त्यो सरकार भएको महसुस गरेका छन् त्यो जनताले हामीले स्वाभाविक हिसाबले काम गरिसकेपछि जनताले पनि कामको काम गरेको महसुस चाहिँ गरेका छन् त्यसको प्रत्यक्ष स्वरूप पहिला अब भत्ता बुझ्न बजारसम्म आउनु पर्थ्यो अहिले गाउँमै पाउनु भएको छ हैन ल्याबको सेवा गाउँमै पाइएछ शिक्षाको स्वास्थ्यको यातायात बाटोका कामहरु भइराछन् खानेपानीका काम भइराछन् विकास निर्माणको कामले चाहिँ गति लिन थालेको छ त्यो त जनताले नि महसुस गरिराख्नु भएको छ स्थानीय सरकार हामी सञ्चालन गरेका छौं जनतालाई अधिकार सम्पन्न बनाउनका निमित्त हामी लामो समय लड्यौं अहिले सरकार चलाइरहँदाखेरि अरु अवसर र यो बाँकी अवधिका लागि के कार्य योजना छन् त्यो विषयमा हामी छलफल गर्छौं तर ठ्याक्कै अहिले जुन एक वर्ष भन्दा अलिकति बढी समय भयो हामी काटेर आइसकेका छौं यो सरकार सञ्चालनका क्रममा भएका समस्याहरु चाहिँ के छन् यो स्वाभाविक हिसाबले 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन हो यो स्थानीयको तहको निर्वाचन पहिलाको र अहिलेको संरचनाै फरक छ पहिला एक खालको संरचना थियो निर्देशित संरचना थियो तर अहिले आफैले ऐन कानून बनाउनु पर्ने आफ्नो अधिकार चाहिँ आफैले चाहिँ प्रयोग गर्नुपर्ने यो अवस्थामा चाहिँ ऐन कानून बनाउने कुरा अब यी सबै चाहिँ नयाँ अभ्यास भएको हुनाले केही न केही अब ऐन बनाउने ठाउँमा त्यसलाई व्यवस्थापन गर्ने ठाउँमा प्रयोगमा ल्याउने ठाउँमा चाहिँ अलिअलि समस्या चाहिँ छ तर त्यसलाई चाहिँ बिस्तारै बिस्तारै समाधान गर्दै जान्छ अघि नै पनि मैले भनेको थिएँ खास स्थानीयको भूमिका र यहाँहरूको दोस्रो प्रश्नमा यहाँहरूको लागि समस्या स्थानीय सरकार सञ्चालनका क्रममा भएका समस्या उनीहरूले स्थानीय सरकार आइरहँदा र तपाईँहरूलाई सञ्चालन गर्नका लागि सरकार सञ्चालन गर्नका लागि परेको समस्यामा स्थानीय भनौँ सर्वसाधारण या विभिन्न दलहरू हुनसक्छन् होइन तिनीहरूको समन्वयात्मक भूमिका चाहिँ कस्तो छ समन्वय गर्ने काम सहजीकरण गर्ने काम र उनीहरूसँगै अगाडि बढ्ने काममा चाहिँ खास अब समन्वय चाहिँ भएकै छ स्थानीय तहमा अब तल वडा अध्यक्ष वडा सदस्यहरू हुनुहुन्छ माथि गाउँपालिकामा हाम्रो बुढी हुने भयो कार्यपालिकाको बुढी हुने भयो अब त्यसले चाहिँ आवश्यक पर्दा समन्वय गर्ने सहजीकरण गर्ने छलफल गर्ने अन्तर्क्रिया गर्ने यी काम त स्वाभाविक हिसाबले हुन्छन् नै अब त्यसलाई चाहिँ खासै अप्ठ्यारो छैन सहजै छ पालिकासम्म अधिकार चाहिँ आयो कार्यान्वयनको पाटो पनि होला तर सुरुमै अहिले अलिकति बढी सङ्घीयता र त्यसको पनि अपव्याख्या पनि भएको छ कहीँ कतै एउटा खालको आरोप अनि सरकारकै विरुद्ध लाग्नेहरू पनि सक्रिय छन् भनेर सरकारका मन्त्रीदेखि सांसदहरूले पनि भनिरहनु भएको छ अर्कोतिर हामी सुरुवात चरणमै करको विषयमा बढी जोडिनु पर्यो सर्वसाधारणहरूसँग कतिपय नगरपालिका या वडाका प्रमुखहरूले त सामाजिक सञ्जालमा हामीले यो कर चाहिँ बढाएकै छैनौँ निशुल्क हो या विविध कारणले यो कारणले बढेको भनेर प्रश्नकरण दिइरहनु परेको छ रुपा गाउँपालिकामा समग्र रूपमा कस्तो छ करको विषयमा स्थानीय के भन्नुहुन्छ अनि खास ऐन र नियमले चाहिँ के भन्छ होइन यो स्थानीय सरकार सञ्चालन ऐन अहिलेको विद्यमान संविधानले चाहिँ के भन्छ भने केही करहरू चाहिँ गाउँपालिकाले नै लगाउन पाउँछ र त्यहाँको वस्तुस्थिति हेरेर भौगोलिक बनावट हेरेर आय स्रोत हेरेर यी सबै कुराको पहिचान गरेर त्यो करहरू लगाउने हो तर अहिले चाहिँ के भयो भने एकाध ठाउँमा एक दुई स्थानीय तहहरूले कर चाहिँ अस्वाभाविक लायो होला कुनै चाहिँ दायराभन्दा बाहिर गयो होला होइन तिनलाई सुधार्नुपर्छ सचेत गराउनुपर्छ यो चाहिँ स्वाभाविक हो तर कर नबढेको गाउँपालिका हेर्न हाम्रो गाउँपालिका आउनुपर्छ म यो भन्न चाहन्छु हाम्रो गाउँपालिकामा
हामीले एक रुपियाँ पनि कर बढाएका छैनौँ, बरु हामीले छुट दिएका छौँ। हाम्रो गाउँपालिकामा कृषि व्यवसाय गर्ने, पशुपालन गर्ने र त्यस्ता फर्महरूलाई चाहिँ दर्ता गर्नको निमित्त निःशुल्क गरेका छौँ हामीले। र अहिले विद्यमान भएर हामी आउन निर्वाचित हुनभन्दा पहिला जे दस्तुर लिइन्थ्यो, सिफारिस दस्तुर, अब जन्म दर्ता, मृत्यु दर्ता, यी चाहिँ 35 दिनभित्रमा गरे त निःशुल्कै हुने भयो होइन, जे दस्तुर लिइन्थ्यो त्यो दस्तुरमा पनि हामीले के भनेका छौँ भने छुट, विभिन्न कार्यक्रमहरूमा छुट, मालपोत चाहिँ ल तपाईँहरूले मक्सिरसँग मालपोत तिर्न आउनुभयो भने हाम्रोमा 10% छुट छ होइन, 10-20% सम्म छुट छ। हामीले त के भनेका छौँ भने हामी स्थानीय तहका हामी जनप्रतिनिधिहरू त्यहाँको जनताले हामी सक्षम भयौँ, कर त तिर्न सक्षम छन्, यति आम्दानी गऱ्यौँ भनेर उहाँहरूले नभनेसम्म हामीले कर चाहिँ जनतासँग लिँदैनौँ। बरु दायराले त्यसरी भन्लान्, अहिले पनि करको दायराको हिसाब किताब गर्ने हो भने धेरै ठाउँहरूमा हामीले कर लिन सक्ने ठाउँमा लिन सकिरहेको छैन सरकारले भनेर भनिरहेको अवस्था छ, कर उठाउनै सरकारले नसकेको कारण यो अवस्था आएको छ भनेर भनिएको छ। धेरै त्यस्ता ठाउँहरू कर उठाउन मिल्ने ठाउँ छन् तर स्थानीयहरूकै कारण, समाजसेवीकै कारण कतिपय ठाउँमा कर उठाउन नसकिएको कन्डिसन छ। यहाँहरूले चाहिँ अझ घटाइरहनु भएको छ, अझै सेवा सुविधा दिइरहनु भएको छ, यसले गाउँपालिका या भनौँ सरकार सञ्चालनमा कहीँ कतै बाधा व्यवधान आइपर्ने पो हो कि होइन? यो कस्तो भने स्थानीय तहमा जनतासँग कर उठाएर सामान्य मानुस सामान्य कर उठाएर त्यो मालपोत दस्तुर चाहिँ डबल बनाएर होइन र अन्य करहरू चाहिँ उठाएर खासै पैसा चाहिँ उठ्दैन। हामीले त यस्तो बाटो खोज्नु पर्यो, त्यो बाहेकको विकल्प करका दायराहरू बढाउनु पऱ्यो होइन, प्राकृतिक स्रोत साधनहरू सञ्चालन गर्न पऱ्यो अनि त्यहाँ गएर साना उद्योग ठुला उद्योगहरू चाहिँ भित्र्याउनु पऱ्यो, पर्यटनमा भएका सम्भावनाहरूलाई चाहिँ पहिचान गर्नु पऱ्यो, त्यहाँ अन्य कृषि तथा अन्य प्रशोधन केन्द्र लगायत अन्य के कुन कुन क्षेत्रमा अन्य दायरा बढाएर चाहिँ हामीले अरू क्षेत्रबाट आम्दानी गर्न सकिन्छ, आन्तरिक आम्दानी गर्न सकिन्छ, गाउँपालिकाको आम्दानी गर्न सकिन्छ, त्यो क्षेत्रमा बढाउनु पऱ्यो। मात्र अहिले भलिराखेकालाई बढाएर त्यसको कुनै अर्थ हुन्छ जस्तो लाग्दैन। मैले मलाई लाग्छ यहाँको एक वर्षको समय पछाडि टेलिभिजनमा यही कार्य योगभन्दा फरक एउटा कार्यक्रममा यहाँसँग कुराकानी गरेको थिएँ, आजको कुराकानी अलिकति फरक र एउटा विषयमा मात्र केन्द्रित। जसरी यहाँले भन्नुभयो कि कर हामीले बढाएका छैनौँ, अझ सहुलियत स्थानीयलाई दिएका छौँ, हामी सम्भावनाको खोजी गर्छौँ, यहाँले धेरै कुराहरू भन्नुभयो, उद्योग पर्यटन लगायतका कुराहरू गर्नुभयो, सम्भावनाको खोजीको यहाँले कुरा गरिरहनु भएको छ। ठ्याक्कै अब रूपा गाउँपालिकामा सरकार सञ्चालनका निमित्त या त्यो रूपा गाउँपालिकालाई विकास र समृद्धिमा चाहिँ माथि लैजानका लागि त्यो सम्भावनाको अध्ययन कसरी भइरहेको छ? होइन, हाम्रो गाउँपालिकाभित्र हामी निर्वाचित हुनुभन्दा अगाडि चाहिँ आन्तरिक आम्दानी जम्मा 8 लाख थियो होइन, यो वर्ष हामीले लगभग 35 लाख रुपियाँ त्यसको चौरल बढाएर चाहिँ 35 लाख रुपियाँ आन्तरिक आम्दानी गऱ्यौँ। आगामी वर्ष हामीले चाहिँ 58 लाख रुपियाँ प्रक्षेपण गरेका छौँ, हामी त्योभन्दा बढी उठाउँछौँ होइन, र अब त्यो उठाउनका निमित्त सम्भावित क्षेत्रहरू के छन् त भनेर हामीले पहिचान गरिसकेका छौँ। जस्तो हामीले यो पर्यटकीय क्षेत्रहरूमा चाहिँ साहसिक गेमहरू चाहिँ लिएर जाने होइन, अहिले भएका प्राकृतिक स्रोत साधनहरू जस्तो ढुङ्गा गिटी बालुवा चाहिँ त्यहाँ मिलोमतोमा चाहिँ लिने काम गरिन्थ्यो यहाँभन्दा पहिला, यसपल्ट चाहिँ हामीले टेन्डरै खोलेर खुला रूपमा चाहिँ आह्वान गरिदिउँ होइन, हामीले सोचेभन्दा पनि राम्रो मूल्यमा पर्यो होइन, अनि त्यसपछि गएर चाहिँ हाम्रा क्षेत्रमा सम्भावना भएको ठाउँमा अब दीर्घकालीन रूपमा चाहिँ अब यहाँको आन्तरिक आम्दानी बढाउने गरेर गर्नुपर्छ भनेर स्थानीय तहहरूसँग मिलेर एउटा अहिले परदेशले पनि रकम छुट्याएको छ कोइलेनीको हाइड्रो भनेर, त्यो हाइडो भयो भने त्यहाँको रोयल ड्रिबिलले पनि गाउँपालिकालाई धेरै सहयोग गर्छ, अनि त्यहाँ अब यो अहिले परदेश तथा केन्द्रीय सरकारले पनि उद्योग ग्राम सञ्चालन गर्ने भनेर चाहिँ जग्गा पहिचानका निमित्त भनिराखेका छ, यसमा पनि हामी लागिरहेका छौँ, त्यसको सम्भावना खोजिरहेछौँ। यसरी नै हामी विविध क्षेत्रहरूमा होइन
अब त्यहाँ प्रशोधनका क्षेत्रमा उत्पादनका क्षेत्रमा साना तथा ठूला उद्योगका क्षेत्रमा यसरी पहिचान गरेर हामीले त्यो कार्यक्रम नीति नै बनाएर चाहिँ अगाडि बढिरहेको जस्तो यहाँले भनेको 8 लाखबाट अहिले 35 लाख भयो आगामी वर्ष 58 लाख आमदानी गर्ने प्रक्षेपण गरिएको छ यो सरकार आफ्नै गाउँपालिकाको उठेको करबाट या भनौँ त्यहाँबाटै निरन्तर हुने आमदानीबाट सक्षम चाहिँ कहिले बन्न सक्ला त्यसको प्रक्षेपण हामी आज गर्न सक्छौँ आजको दिनमा त्यसरी प्रक्षेपण गर्न सक्ने स्थितिमा हामी छौँ मैले पहिला पनि तपाईँको टेलिभिजन मार्फत हामी 10 वर्षभित्रमा स्थानीय तहबाट नै धानिन सक्ने गरेर त्यहीँको आन्तरिक आमदानीले स्थानीय तह धानिन सक्ने गरेर चाहिँ त्यो योजना बनाएर अगाडि बढिरहेको छ 10 वर्षमा चाहिँ रूपा गाउँपालिका आत्मनिर्भर बन्छ आफ्नो खर्च आफै गर्न सक्ने हुन्छ आफ्नो त्यहाँको आन्तरिक खर्च चाहिँ गाउँपालिकाले नै व्यवस्थापन गरेर गर्न सक्ने बनाउँछ उहाँहरूले चाहिँ काममा खासै बाधा गरेको स्वाभाविक हिसाबले ल्याएका कार्यक्रमहरूमा सकारात्मक टिका टिप्पणी गर्ने त स्वाभाविक हिसाब तर कामकै हिसाबले बाधा पुर्याएरै आन्दोलन गर्ने होइन त्यो खालको चाहिँ अरू त्यस्तो अलि अस्वाभाविक खालको व्यवहार देखाउने चाहिँ हामी देखेका छैनौँ हाम्रो कार्यपालिकाको हकमा त मैले भन्ने गर्छु रूपा गाउँपालिकामा पक्ष प्रतिपक्ष भन्ने नै छैन होइन छैन हामीले स्वाभाविक हिसाबले स्मुथली अगाडि बढाएका छौँ गाउँपालिकाको अध्यक्षको तर्फबाट मैले गर्नुपर्ने समन्वयात्मक भूमिका पनि गरेका छु जस्तो लाग्छ मलाई चाहिँ किनभने बेला बेला छलफल गर्ने कार्यक्रम नीति तथा कार्यक्रम ल्याउनुभन्दा अगाडि सबै पक्षलाई यो ऊ नभइकन पहिला कुनै दलबाट टिकट लिएर उठ्यो होला होइन तर अब सबैको साझ हो त्यो हिसाबले सबैसँग समन्वय गरेर मैले त इभन यतिसम्म भन्छु तपाईँहरूको समस्या छ भने मलाई फोन गरेर बोलाउनुहोस् तपाईँहरू गाउँपालिका डेलिगेसन आउनु पर्दैन म तपाईँहरू कहाँ आउँछु होइन आउँछु छलफल गर्छु समन्वय गर्छु त्यस्तो सहजीकरण गरेर बोलाउनु भएको छ एकचोटि त्यसरी जा म भोलि पनि जाँदैछु म भोलि पनि गाउँपालिकाको वडा नम्बर 1 जाँदैछु होइन म त्यसरी जान्छु उहाँहरूले भन्नुहुन्छ हामी कहिले आउँ डेलिगेसनमा आउनु पऱ्यो होइन तपाईँहरू डेलिगेसन आउनु पर्दैन म त्यहीँ आउँछु तपाईँहरूकोमै आउँछु त्यहीँ गएर सहजीकरण गरौँला सल्लाह गरौँला भन्छौँ हामी संहिताको कार्यान्वयनको चरणमा फरक खालको प्रस्तुतिका साथ सफल कार्यकालको चाहिँ सुरुवात तपाईँले गरिरहनु भएको छ भनेर बुझ्दा हुन्छ रूपगाली गाउँपालिकामा प्रयास गरिया छ अब अहिले भर्खरै सफल चाहिँ नभनिहालौँ प्रयास प्रयास यसरी नै सबैले सहयोग गर्नुभयो समन्वय गर्नुभयो भने चाहिँ त्यो गाउँपालिका सफल गाउँपालिका हुन्छ भन्ने विश्वास छ मलाई हस् प्रदेश राजधानीसँग जोडिएको भनौँ प्रदेश राजधानी भएकै जिल्लामा रहेको त्यो पनि महानगरसँग जोडिएको गाउँपालिकाको उत्तरोत्तर प्रगति होस् मैले सुरुमै प्रश्न गरेको थिएँ तपाईँलाई पनि म सरकार प्रमुख हुँ भन्ने खालको आभास होस् त्यो खालको उत्तरदायित्व बहन होस् त्यो खालको तपाईँलाई चाहिँ काम गर्ने अझ चाहिँ क्षमतामा चाहिँ वृद्धि होस् सकारात्मक टिका टिप्पणी नकारात्मक टिका टिप्पणीहरू निरन्तर रूपमा आइरहन्छन् तर निर्णय अधिकार तपाईँले लिइरहनु भएको छ त्यो निर्णय अधिकारलाई सही रूपमा सदुपयोग गर्नुहोला धेरै धेरै धन्यवाद छ समय संवादका लागि हस् प्रहलादजी तपाईँ लगायत यो फेयर टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु आज मेरो गाउँपालिकाको विषयमा चाहिँ तपाईँहरूले यत्रो कुरा राख्ने अवसर दिनुभयो यसको निम्ति तपाईँ लगायत तपाईँको यो मिडिया परिवारलाई धन्यवाद दिनुहुन्छ हस् धेरै धेरै धन्यवाद छ दर्शक महानुभाव अहिले अध्यक्षज्यूले भनेका कुराहरूमा हाम्रो विषयमा चाहिँ अध्यक्षले यहाँनिर आएर यस्तो भनेको थियो फेरि टेलिभिजनमा गएर फरक विषय भयो भन्ने यदि तपाईँलाई लाग्छ र उहाँप्रति केही टिका टिप्पणी छन् कार्यक्रमप्रति केही सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद छ स्थानीय सरकार सञ्चालनका क्रममा भइरहेका समस्याहरू अवसरहरू र विकास र समृद्धिका लागि चालिएका कदमहरूको विषयमा बहस गर्ने कार्यक्रम स्थानीय सरकारको अन्त्यमा छौँ विशेष धन्यवाद म रूपा गाउँपालिका अध्यक्ष नबराज सरलाई दिन्छु र यो कार्यक्रमबाट प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे ओझेल पर्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार